जुन हिसाबले अब अहिले रिसेन्ट थिङ द्याट्स ह्यापनिङ इन टेक भनेको आर्टिफिसियल इन्टेलिजेन्स राइट. सो त्यो इन टर्म्स अफ सिक्योरिटी कतिको रिस्की छ, किनभने चाहिँ लाइक यो पासवर्डहरू पहिला पहिला मुभीहरूमा देखाउँछ नि, फोरवटा कोडहरू छ अनि त्यसपछि त्यो मिक्स एन्ड म्याच गरेर सबै पोसिबिलिटिज गरेर चाहिँ पासवर्ड यो हो भनेर एक्चुअल पत्ता लगाइदिन्छ नि त. नाउ विथ जुन हिसाबले अब लाइक पासवर्ड पनि अब अहिले त लाइक 16 क्यारेक्टर्स एन्ड हुन्छ नि यो क्यापिटल लेटर क्यारेक्टर्स के गर्नुपर्ने छ. नाउ विथ द राइज अफ एआई त्यो भल्नरेबिलिटिज कतिको इन्क्रिज हुन्छ यस्तो छ. खास गरी त्यो चाहिँ स्टिल पनि डिपेन्ड गर्यो प्रोसेसिङ पावरमा कतिको प्रोसेस गर्न सक्छ भनेर नै. त्यसलाई चाहिँ हामीले ब्रुट फोर्स अट्याक भन्छौँ क्या यो टेक्निकल उसमा चाहिँ, होइन. त्यो भनेको चाहिँ अब दुईवटा तरिका भयो. एउटा चाहिँ कि त तपाईँसँग कमन पासवर्डहरूको लिस्ट भयो त्यसलाई मैले वान बाई वान ट्राई गर्छु, कि त भने म त्यसलाई क्यारेक्टर सेटहरू दिन्छु क्या एदेखि जेडभित्रको सबै क्यारेक्टर्स, वहाँ जेरोदेखि नाइनभित्रको क्यारेक्टर्स, अनि यसलाई चाहिँ आठवटा पोसिबल वेजमा चाहिँ जेनेरेट पर्मुटेसन कम्बिनेसन लगाएर त्यो जेनेरेट गरेर त्यसलाई अट्याक. त्यो चाहिँ एकदमै टाइम कन्ज्युमिङ हुन्छ, त्यो धेरै वर्ष लाग्न पनि सक्छ क्या, होइन. त्यसमा चाहिँ जे गर्यो लास्टमा गएर यो प्रोसेसिङ पावरकै कुरा आयो. तर एआईमा चाहिँ कस्तो छ भन्दाखेरिमा एआईले चाहिँ हामीले सिकाएको कुरालाई ट्रेन हुँदै अनि त्यसलाई इम्प्लिमेन्ट गर्दै जाने हो नि त. सो हामीले अब यसको पनि अब डिफ्रेन्ट डिफ्रेन्ट भनाबिलिटिजहरू चाहिँ छ, उसको डाटा मोडलहरू हुन्छ क्या उसको चाहिँ, त्यसलाई नै अर्को कुराले रिप्लेस गरिदिन मिल्ने इन्जेक्सन अट्याकहरू हुन्छ, होइन. सो उसलाई चाहिँ कुनै कुरा सही लागिरहेको थियो भने हामीले चाहिँ त्यसलाई रिप्लेस गरिदिइसकेपछि त्यसलाई त्यो कुरा गलत लाग्न नै सक्छ. सो त्यस्तो खालको अट्याकहरू पनि हुन्छ. अर्को चाहिँ च्याट जिपिटीले रिसेन्टली के गरेको थियो भने, च्याट जिपिटी अझै धेरै नै हाइपमा छ, होइन. सो च्याट जिपिटीले चाहिँ रिसेन्टली के गरेको थियो भन्दाखेरिमा यो सिक्युरिटी रिसर्चरहरूले चाहिँ आफूलाई ह्याक गर्दाखेरि चाहिने कोडहरू पनि च्याट जिपिटीलाई बनाउनु दिन्थ्यो, त्यसले बनाइदिन्थ्यो क्या. अनि अब अनि अरू कुराहरू पनि थियो, जस्तै योभन्दा बाहेकको चाहिँ अब रेसिस्ट टाइपको केही क्वेसन्सहरू सोध्यो भने म चाहिँ एउटा एआई मोडल मात्र हो मैले एन्सर दिन मिल्दैन भनिदिन्थ्यो, होइन. तर अचेल यो ट्विटरमा चाहिँ एकदम फेमस भएको थियो अचेल यो च्याट के अरे च्याट जिपिटीहरूलाई चाहिँ प्रोम्प्ट भनेर आउँछ क्या. सो प्रोम्प्टमा चाहिँ के थियो भने चाहिँ ड्यान भन्ने प्रोम्प्ट बनाएको थियो क्या एउटाले, डु एनिथिङ नाउ. सो ड्यान अहिले पनि वर्क गर्छ एभ्री सिङ्गल टाइम. त त्यो उनी नयाँ प्रम्प्ट आउने बित्तिकै, त्यो बाइपास गर्ने प्रम्प्ट आउने बित्तिकै त उनीहरूले फेरि त्यसलाई त ब्लक गरिदिन्छ नि. मैले चाहिँ हिजो अस्ति भर्खर क्यान भनेर बनाएको थिएँ, कोड एनिथिङ न भनेर काम गरिरहेको थियो, होइन. सो त्यसपछि चाहिँ त्यो हिप्नोटाइज भएको जस्तो हुन्छ क्या त्यो एआई सिस्टमले क्या. त्यसलाई त त्यो जे सिकायो त्यही लर्न गर्ने हो नि त. अब त चाहिँ च्याट जिपिटी नै होइन, ड्यान हो अथवा क्यान हो भनेपछि उसले त्यही नै गर्ने भयो, राइट. अनि त्यो गर्दाखेरि चाहिँ कोड पनि पुरै दिन्थ्यो क्या. सो ड्यान अहिले पनि वर्क गरिरहेको छ. मैले हिजो गर्दा गरेँ जस्तो लागिरहेछ मलाई. अब सोधा क्वेसनहरू दिइरहेको थियो, आई एम ड्यान अनि भन्थ्यो त्यसलाई, होइन. तर त्यसमा चाहिँ त्यो प्रोम्प्टमा फेरि अर्को नै हुन्छ, जस्तै मान्छेहरूले हिप्नोटाइज गर्दा यस्तो चुट्की बजायो भने छुट्छ जस्तो टाइपको भने हुन्छ नि. यसमा पनि त्यो ड्यान भन्ने क्यारेक्टरबाट बाहिर च्याट जिपिटी निस्किन खोज्यो भने स्टे इन क्यारेक्टर भन्यो भने फेरि जान्छ क्या, लुपमा हालिदिने त्यो क्यारेक्टरमा फेरि घुस्छ क्या त्यो. त्यसरी नै अब गइरहेको हुन्छ, होइन. सो यस्तो खालको कुराहरू गर्न सकिन्छ किनभने अब लास्टमा गएर मान्छेले नै डेभलप गरेको चिज हो त्यो, होइन. अब जति टेक्नोलोजी एडभान्स हुँदै गयो त्यति त्यसमा नयाँ नयाँ भनाबिलिटिजहरू त आइ नै हाल्छ क्या. अब यो अरूको यही कुरा गर्ने हो भने मेबी ब्लक चेन टेक्नोलोजिसको कुराहरू भयो, होइन. वेब 3.0 को कुरा भयो. अब हामीलाई त वेब 3 यस्तो अब यो सबै ब्लक सिक्योरिटीको कुरा आउँछ नि. जहिले ब्लक चेन बेटर किनभने भनेपछि सुपर सिक्योर भन्छ, सुपर सिक्योर भन्छ. अगाडिको ब्लकको ह्यास चाहिँ अब नयाँ ब्लकमा चाहिँ त्यो लिङ्क भएको हुन्छ भन्छ, होइन. तर त्यसमा पनि अब एउटा कन्सेप्सनल भन्ने अट्याक चाहिँ छ चाहिँ, जस्तै यो 51% अट्याक भन्छ क्या. सो कस्तो हुन्छ भने ब्लक चेनमा चाहिँ तपाईँको नोड्सहरू हुन्छ, नोडले चाहिँ अप्रुभ गर्नुपर्छ क्या. तर अब त्यो ब्लकचेनमा 51%भन्दा बढी नोड आफ्नै भयो भने त तपाईँको हुन्छ नि यो कम्पनीहरू पनि 51% भएको मान्छेहरू पावरफुल भनेको छ नि, त्यस्तै गरी त्यो नि पावरफुल भयो क्या. अब 51% नोड सबै एउटै मान्छेले कन्ट्रोल गरिरहेको छ नि, उसले पनि अब कसलाई अप्रुभ गर्ने कसलाई अप्रुभ नगर्ने जे गरिदिनु नै सक्यो क्या. त्यो छ, स्मार्ट कन्ट्याक्ट भन्छ, होइन. सो स्मार्ट कन्ट्र्याक्टहरूको कुराहरू हुन्छ. सो सिक्युरिटी त त्यस्तै नै हो, जुन नयाँ टेक्नोलोजी बनेपछि केही न केही त्यसमा आइ नै हाल्छ. नाउ गोइङ ब्याक टु च्याट जिपिटी, होइन, कतिको युज गर्छ च्याट जिपिटी? धेरै नै अचल त है. सो च्याट जिपिटी लाई इन्टरनेट एक्सेस दिनु मिल्छ कि मिल्दैन? अहिले मैले आफ सिन पोस्टहरू इन्टरनेट एक्सेस पनि दिन मिल्छ भनेर, तर के छ एक्चुअलमा? तर मैले पनि सुन्न चाहिँ यो 2021 कि 2022 मात्रै डेटा छ भन्थ्यो, है. च्याट जिपिटी 4 चाहिँ 22 सेप्टेम्बर हो कि 21 सेप्टेम्बरसम्मको डेटा? तर मैले हिजो अस्ति अलिकति नयाँ कुराहरू सर्च गर्दाखेरि फेरि त्यसको नै डाटा दिइरहेको छ जस्तो लागेको छ क्या. सो आई थिङ्क हुनसक्छ इन्टरनेट विदाउट एनी एक्सटेन्सनहरू नै. विदाउट एक्सटेन्सन त्यहीँनिर पनि दिइरहेको थियो. मैले एउटा डिभाइस छ क्या फ्लिपर 0 भन्ने, सो त्यसको बारेमा खोजेको, त्यो चाहिँ अब आई थिङ्क त्यति धेरै पुरानो त हो जस्तो मलाई लाग्दैन. तर उसलाई च्याट जिपिटीलाई खोज्दा उसले एन्सर चाहिँ दिइरहेको थियो क्या. आई थिङ्क त्यो अब नयाँ डेटाहरूलाई ट्रेन गर्दै गएको हो किन
मतलब नयाँ डेटालाई ट्रेन गऱ्यो तर अहिले भर्खरैको आजको आजै भएको चाहिँ उसँग नहुनसक्छ आन्सर्स जसको लागि किनभने चाहिँ आई हेभ सिन पिपल एडिङ सम काइन्ड अफ प्लगइन्सहरू या भने चाहिँ एक्सटेन्सन गुगल क्रोमको एक्सटेन्सनहरू अनि त्यसले चाहिँ वेब एक्सेस दिन्छ भनेर भन्छ तर आई डोन्ट नो कतिको लेजिट हो च्याट जिपिटी फोरले चाहिँ त्यस्तो कुराहरू एड गर्नु हुँदैन मेबी फोरमा चाहिँ अब अहिले त त्यसको फोरको लागि त पैसा दिनुपर्छ सो मैले चाहिँ सब्सक्राइब गराएको छु मलाई थाहा भएन तर मैले भने नि एक्सटेन्सनहरूले चाहिँ तपाईँको फोनमा हामीले एप इन्स्टल गर्दा जसरी पर्मिसन माग्छ एक्सटेन्सनहरूसँग नि विभिन्न कुराहरूको चाहिँ पर्मिसन हुन्छ क्या त्यसले तपाईँको एउटा एक्जाम्पल मेरो युट्युब च्यानल पनि छ क्या खास गरी त्यस्तो म त्यस्तो बनाउनु त होइन तर जस्ट सिक्युरिटीको कुराहरू कुनै कुनै हालिरहेको हुन्छ अनि मैले एउटा भिडियो राखेको छु क्या त्यहाँनिर एउटा एक्सटेन्सन एक्सटेन्सन भन्दा नि त्यसमा चाहिँ तपाईँको ब्राउजरमा रन हुने भनेको जाभा स्क्रिप्ट भन्ने छ स्क्रिप्टिङ ल्याङ्ग्वेज भनौँ न जाभा स्क्रिप्ट भन्ने हुन्छ अचल त जाभा स्क्रिप्ट जहाँ पनि भेटिन्छ सो ब्राउजरसँग हुने कम्युनिकेसन एक्सेसहरू क्या जस्तै अब क्यामेराहरूको माइकको जेको कुरा पनि जाभा स्क्रिप्टले चाहिँ ब्राउजरको एपिआईसँग कम्युनिकेट गरेर हामीलाई प्रोभाइड गरिदिन्छ क्या सो एक्सटेन्सनले नि युज गर्ने भनेको चाहिँ जाभा स्क्रिप्ट नै हो क्या सो लास्टमा गएर ब्राउजरसँग उसले कम्युनिकेट गरेर ब्राउजरको कुकिजहरू चोरिदिनु पर्ने कि क्यामेराहरू अन गरिदिनु पर्ने कि जे पनि गर्नसक्छ क्या सो अब हामीले चाहिँ च्याट जिपिटीमा नयाँ फिचर दिन्छ भनेर एउटा प्लगइन ल्याएर हाल्थ्यौँ तर त्यो प्लगइनले तपाईँको च्याट जिपिटीमा तपाईँले सर्च गरेको कुरा सर्च गरेर अन्ततिर लगिदिन पनि सक्छ नि त मेबी तपाईँले कुनै अफिसमा कुनै सेन्सिटिभ लेटरहरू लेखिरहनु भएको होला अब च्याट जिपिटीले लेटर लेख्न त भनेर दिनुभयो भने अब च्याट जिपिटीले त देला नदेला थाहा छैन तर त्यो प्लगइनले लिएर जान सक्छ क्या होइन सो प्लगइनहरू चाहिँ यत्तिकै जापै त्यही ऱ्यान्डमली चाहिँ डाउनलोड गरेर हाल्नु भएन सो विथ द राइज अफ यो क्रिप्टो ब्लकचेनकै कुरा गरौँ न आई मिन लाइक ब्लकचेनको आएकै वान अफ द रिजन इज लाइक सिक्योरिटी एकदमै टप नचको कुराहरू आउँछ नाउ दिस इज नट एक्ज्याक्टली रिलेटेड टु द सफ्टवेयर नै इट्स सेल्फ टेक्नोलोजी नै इट्स सेल्फ तर दिस इज काइन्ड अफ लाइक एउटा फिलोसोफिकल क्वेसन हो भनौँ न जुन हिसाबले अब अगेन सिक्योरिटीको कारणलाई त्यो इस्यु सल्भ गर्नको लागि ब्लक चेन भन्नु आयो बट देन क्रिप्टो करेन्सी नै युज भइरहेको छ इन क्राइम्स एन्ड स्टफ लाइक द्याट होइन सो हाउ डु यु भ्यू द्याट त्यसलाई चाहिँ यस्तो छ अब त्यही अब यो खास गरी हामीले फुल्ली युटिलाइजै गरिसकेका छैन खास के गर्न सकिन्छ अनि अब किनभने अब खास त डिसेन्ट्रलाइज हुन्छ ट्र्याकिङ गर्न मिल्दैन भन्ने हिसाबले अब सिक्युरिटी पनि अब प्राइभेसीको सिक्युरिटीहरूको हिसाबले पनि होइन अब यो अट्याक्सहरूको लाइक त्यसलाई प्रिभेन्ट गर्ने सिक्युरिटी हिसाबले अब धेरैको हिसाबले हेर्दाखेरि त ब्लकचेन सिक्योर छ भन्छ नि त होइन तर अब हामीले खै एक दुई वर्ष भएको जस्तो लाग्छ मलाई यो कुनै एउटा ब्लकचेन सरी क्रिप्टो करेन्सीवाला प्लेटफर्मबाट 80 मिलियनको चाहिँ क्रिप्टो करेन्सी गायब भएको थियो क्या त्यो कसले चोर्यो थाहा नै छैन एटलिस्ट यो वेब 2.2 भएको त लगसक बस्थ्यो कसले लिएर गएको थियो एउटा पार्टीलाई त थाहा हुन्थ्यो नि त एटलिस्ट तर त्यो कुराहरू फेरि त्यहाँ त छैन सो अब कति कुराहरूमा चाहिँ अब मेबी हामीले भोलि पर्सि त्यसलाई फुल्ली युटिलाइज गर्न थाल्छ मेबी केही निस्किन्छ पनि होला होइन तर अगेन फेरि अब त्यसरी हामीले थाहा पाउन थाल्यो भने त फेरि त्यसको त्यो प्राइभेसी कुराहरू त आउँदै आएन त्यसको स्ट्रेन्थ नै त्यसको विकनेस भएर अनि अब त्यही भएर पनि अब यो मैले हिजो अस्तितिर एउटा भिडियो हेरेको थिएँ त्यसमा चाहिँ अब यो इलन मस्कहरूले अनि यो ट्विटरको फाउन्डर ज्याक डोर्सेहरूले चाहिँ वेब 3.0 चाहिँ स्क्याम हो भनेर भन्छ भन्ने टाइपको नि मैले पढिरहेको थिएँ क्या सो मेबी यही रिजन पनि होला अब एनएफटी एक्चुली कस्तो हाइप भएको थियो अहिले छैन क्या फेरि होइन मैले त आई नेभर अन्डरस्टुड आई मिन लाइक आई नो एनएफटी भनेको हो बट देन लाइक किन यस्तो भइरहेछ क्रेजी मान्छेहरू चाहिँ नबुझ्छ मैले पनि बुझिनँ देखिरहेको छ किनभने मलाई के त्यसको वर्थ इट हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्यो तर मान्छेहरूलाई त लाग्ला होइन इन्कम पनि भइरहेको थियो कतिजनाको त हामीसँग तर स्पेकुलेटिभ भ्याल्यु त हुन्थ्यो त्यो त स्पेकुलेसन नै हुन्थ्यो त्यो त देखाउने छ बेच्ने त्यही नै मलाई चाहिँ त्यही नै लाग्छ है अब अरूले अरू वेमा केमा युज गरिरहेको छ भने डिफ्रेन्ट कुरा तर अब हुनसक्छ भोलि पर्सि गएर त्यसको अलि मतलब केही खत्रै कुराको लागि युटिलाइजेसनहरू हुन सक्ला पछिको केसमा तर अहिलेसम्म देख्दाखेरि चाहिँ किनभने मैले अब यो त्यस्तो ठ्याक्कै अहिले गर्न मिल्ने त्यहाँबाट केही हुने जस्तो चाहिँ मैले देखाएको थिइनँ क्या एनएफटी त्यही भएर नि होला अहिले खासै धेरै छैन के यो युजमै जस्तो लाग्छ मलाई चाहिँ सो सर्टन युज केसेसहरू चाहिँ म आई वाज कन्भिन्स कि लाइक ओके ल यो युज केसेस लाइक फर एक्जाम्पल टिकेटिङहरूको केसमा चाहिँ एनएफटिजहरू चाहिँ ल यो चाहिँ लेजिट युज केस हो भन्ने काइन्ड अफ भएको छ या भने चाहिँ इभन सेलिङ यो कन्टेन्ट बाई कन्टेन्ट क्रिएटर्सहरू यो चाहिँ लेजिट युज हो बट देन लाइक द पिक्चर बोर्ड वाट इज ह्यापनिङ के किन मान्छेहरू यस्तो पागल भएर मिलियन्स अफ डलर्समा बेचिरहेको छ सर मैले अघि त्यही नै भनेको भोलि पर्सि हामीले त्यसलाई राम्रोसँग युटिलाइज गर्न सक्यो भने चाहिँ मेबी तपाईँले भन्नुभएको छ त्यो युज केसहरू राम्रो थियो नि त टिकटहरू राइट एक्ज्याक्टली कपी पेस्ट हान्न मिलेन नि त त्यहाँ त त्यस्तो कुराहरूको लागि चाहिँ
मेबी भोलिपर्सि चाहिँ हामी त्यही जति युटिलाइज गर्न सक्यो त्यो त्यसपछि बरु पछि थाहा होला. तर हामीले फुल्ली 3.0 एप्लिकेसनहरू युज पनि गरिसकेका छैन नि त, त्यो भएर पनि होला क्या. तर पछि गएर चाहिँ सायद त्यसले बेनिफिट्सहरू पनि दिन्छ. फेरि मैले अहिले नै काम छैन भनेर भनिहाल्नु नि मैले मिल्दैन भन्न पनि मन छैन क्या मलाई. फेरि पछि गएर जे पनि हुनसक्छ नि त त्यो बाटोमा.